तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, गुड मर्निङ, शुभ प्रभात। कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा तपाईँलाई स्वागत छ। म सबिना कार्की। म एउटा समाचार पढिरहेको थिएँ, यो कान्तिपुर दैनिकमा छ, गोविन्द पोखरेलले लेख्नुभएको आजको फ्रन्ट पेजमा नै छ। त्यहाँ एउटा कति बेला खान्छ बाघले मान्छे भन्ने एउटा शीर्षकको समाचार छ। त्यहाँ के लेखिएको छ भने, हामीलाई त लाग्छ नि बाघले भेट्ने बित्तिकै हामीलाई झम्टिन्छ भनेर, तर बाघले घरमा आएर मानिसको बस्तीमा आएर आक्रमण गरेको एकदमै कम घटनाहरू छन्। जङ्गलमा नै बढी हुन्छ, र बाघलाई रिस उठायो भने र बाघलाई बाधा पुर्यायो भने बाघले मानिसलाई आक्रमण गर्छ भनेर यो समाचारमा लेखिएको छ। ठ्याक्कै कोरोना पनि त्यस्तै हो। हामीलाई कोरोना हामी भए ठाउँमा आएर लाग्दैन। यदि हामी कोरोना भाइरस भए ठाउँमा जान्छौँ, उसलाई गिज्याउँछौँ र असावधानी अप्नाउँदैनौँ भने कोरोना भाइरसले हामीलाई सङ्क्रमण गर्छ। अहिले दिन प्रतिदिन कोरोना भाइरस सङ्क्रमणको दर बढिरहेको छ। उपत्यकामा त झनै धेरै स्थिति नाजुक छ, तर हामी आफै सचेत भयौँ भने यसबाट बस्न सक्छौँ। त्यसका लागि हामीले अप्नाउने सावधानी, मास्क लगाउने, भिडभाडमा नजाने। अहिले पनि के देखिन्छ भने, आफ्नो घरको तल पसल छ भने वरिपरिका जम्मा हुने, मास्क नलगाइकन गफ गर्ने, साथीभाइसँग आफ्नो साथीभाइ त हुने भन्ने पार्टी गर्ने, बर्थडे मनाउने, यस्ता कामहरू भइरहेका छन्। हामी पनि देख्छौँ, कृपया यस्ता कामहरू नगरौँ। घरमा पनि अलिकति दीर्घरोगी हुनुहुन्छ, बुढापाका हुनुहुन्छ भने उहाँहरूको केयर गरौँ। र किचनमा हामी खाना खाँदा पनि यदि हामी बाहिर नियमित जाने काममा जान्छौँ, बाहिर निस्किराख्नुपर्छ भने त्यस्तो व्यक्तिहरू सँगै बसेर लामो समय अलि नजिक भएर पनि खाना नखाउँ, अलिक सकेसम्म सावधानी अप्नाऊ, हामी कोरोनालाई जित्न सक्छौँ। हामीलाई तपाईँको स्वास्थ्यको चिन्ता छ। सो आजको कार्यक्रम सुरु गरौँ। हाम्रो पहिलो सेगमेन्ट माई मर्निङ, जहाँ हामी तस्विर मार्फत हामी पनि घुम्छौँ र तपाईँलाई पनि घुमाउँछौँ। हाम्रा दर्शकहरूले हामीलाई आज पनि निकै सुन्दर तस्विरहरू पठाउनु भएको छ। हेरौँ त आज के छन्, हामी कहाँ जाँदैछौँ त। पहिलो तस्विर प्राप्त भएको छ हामीलाई शङ्कर पौडेलले पठाउनु भएको छ। उहाँले निकै राम्रो क्याप्सन लेख्नु भएको छ। सुन न, कुनै उपाय छैन यो समयलाई यहीँ रोक्ने, मलाई त क्षितिजमा घामसँगै लुकामारी खेल्ने मन छ। उहाँले एउटा सूर्योदयको राम्रो तस्विर खिचेर त्यति नै सुन्दर क्याप्सन पनि पठाउनु भएको छ। त्यसै गरी हामीसँग अर्को तस्विर प्राप्त भएको छ, एलपी पाण्डेले पठाउनु भएको छ। उहाँको ट्विटर ह्यान्डल अर्जुन, उहाँको नाम, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, गणेश हिमाल। हामी नेपालीहरू धेरै भाग्यमानी छौँ, धेरै ठाउँबाट बिहान उठ्ने बित्तिकै पहिलो हाम्रो आँखाले हिमाल देख्छ र यस्तो ठाउँमा बस्ने यस्तो हिमालको दृश्यहरू देख्नेलाई निकै भाग्यमान लाग्छ र हामीलाई पनि तस्विर मार्फत यो अवसर उपलब्ध गराइदिनु भएको छ। त्यसै गरी अर्को तस्विर छ हामीलाई विक्की मरासिनीले पठाउनु भएको छ। उहाँले क्याप्सन लेख्नु भएको छ, आई फिल भेरी प्राउड द्याट आवर हार्ट लिभ्स इन ब्युटिफुल नेपाल। गोरुसुङ्गे कपिल वस्तुको तस्विर। हामी निकै भाग्यमानी छौँ, यति सुन्दर देशमा जन्मिएका छौँ, यति प्राकृतिक सुन्दरताले भरिएको ठाउँमा बस्न पाएका छौँ। र अर्को तस्विर प्राप्त भएको छ, सुजाता मानन्धरले पठाउनु भएको छ, तिर्खा आएको परेवा भनेर। यो तस्विरलाई धेरै एक्सप्लेन गर्नु पर्दैन, यो तस्विरले आफै धेरै कुरा बोलेको छ। यस्तै तस्विरहरू हामीलाई पठाउनुहोस्। त्यसको लागि तपाईँ हामीसँग सामाजिक सञ्जाल मार्फत जोडिन सक्नुहुन्छ। कसरी पठाउन सक्नुहुन्छ भन्दा, हाम्रो फेसबुक पेज रहेको छ ktv.gmn, गुड मर्निङ नेपालको सर्ट फर्म। त्यसमा गएर तपाईँले हामीलाई तपाईँले खिचेका जुनसुकै समयमा खिचेका तस्विर हुन् जो तपाईँलाई लाग्छ यो तस्विरहरूले अरूलाई पनि इन्सपायर गर्छ अथवा प्रसारण योग्य छन् जस्तो लाग्छ भने हामीलाई पठाउनुहोस्। त्यस्तै हाम्रो ट्विटर ह्यान्डल रहेको छ @officialgmnepal, त्यसमा पनि तपाईँले हामीलाई मेन्सन गरेर पठाउन सक्नुहुनेछ। हामी हाम्रा कार्यक्रममा निरन्तर प्रसारण गर्नेछौँ। र कृपया क्याप्सन पनि लेख्नुहोला। क्याप्सन लेख्नुभयो भने के हुन्छ भने, जस्तो तपाईँले पठाउनु भएको फोटो कहाँ खिचिएको, कुन ठाउँको हो, हाम्रो ज्ञानको भण्डार पनि बढ्छ नि। हेर्ने दर्शकलाई पनि थाहा हुन्छ, ओहो यो ठाउँ त यस्तो राम्रो रहेछ, यहाँ त समय मिल्यो भने जानुपर्छ भने जस्तो पनि लाग्छ। हामीलाई पनि त्यो ठाउँमा त यस्तो राम्रो ठाउँहरू पनि रहेछ भन्ने लाग्छ। त्यसैले क्याप्सन चाहिँ लेख्न नछुटाउनुहोला। अब लागौँ ट्रेन्डिङ टुडेतर्फ। समाचारमा छाएका विषयहरू के, कस्ता सामाजिक सञ्जालमा चर्चा भए, यी विषयहरूमा हामी जानकारी गराउनेछौँ हाम्रो सेगमेन्ट ट्रेन्डिङ टुडेमा। त्यसमा सधैँ झै हाम्रो कोरोना भाइरस के अपडेट रहेको छ, हामी अब नचाहँदा नचाहँदै पनि दिनै यो कोरोना भाइरसको अपडेट दिन बाध्य छौँ। नेपालमा कोरोना भाइरस सङ्क्रमणको दर बढिरहेको छ र पछिल्लो 24 घन्टामा 2,120 जना कोरोना सङ्क्रमित थपिएका छन्।
यो सँगै हालसम्म 84,570 संक्रमितको संख्या पुगिसकेको छ भने सँगसँगै डिस्चार्ज हुने कोरोना मुक्त हुनेको संख्या पनि बढिरहेको छ पछिल्लो 24 घण्टामा 2044 जना डिस्चार्ज भएका छन् र यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 64,470 पुगिसकेको छ र काठमाडौँ उपत्यकाको स्थिति चाहिँ अलिकति चिन्ताजनक नै छ दिन प्रतिदिन जति संख्यामा कोरोना भाइरसको केस देखिन्छ त्यसमा आधी भन्दा बढी काठमाडौँकै हुन्छ र काठमाडौँमा 12,978 जना पछिल्लो 24 घण्टामा यो पिसिआर परीक्षण गरिएको हो र त्यसमा काठमाडौँ उपत्यकामा 1,177 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ त्यसै गरी हामीसँग आज अर्को समाचार रहेको छ प्रधानमन्त्री निवासमा संक्रमण कोरोना भाइरसले कसैलाई पनि छोड्दैन जुनसुकै व्यक्ति जुनसुकै समुदाय जुनसुकै उमेर समूह र त्यसलाई लाग्छ भन्ने उदाहरण हो र हिजो प्रधानमन्त्री निवास बालुवाटारमा कार्यरत तिनी अङ्गका 63 सुरक्षाकर्मीसहित उच्च पदस्थ व्यक्तिहरूलाई पनि कोरोना भाइरस संक्रमण भएको छ जसमा प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई प्रेस सल्लाहकार सूर्य थापा र प्रमुख स्वकीय सचिव इन्द्र भण्डारी लगायतलाई कोरोना भाइरस संक्रमण देखिएको छ प्रधानमन्त्री केपी शर्मा ओली सुरक्षित भएको बताइएको छ र साथसाथै कङ्ग्रेस सांसद तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापालाई पनि कोरोना भाइरस संक्रमण पुष्टि भएको छ र कङ्ग्रेस नेता अर्जुन नरसिंह केसीमा पनि भाइरस पोजिटिभ देखिएको छ यसले के हुन्छ भने जसलाई पनि कोरोना भाइरस हुनसक्छ सावधानी अप्नाउँदा अप्नाउँदै कति हामी संक्रमित हुन्छौँ कति हामी आफ्नै गल्तीले पनि हामीलाई संक्रमण भइरहेको छ त्यसैले हामी कोरोना भाइरसबाट बस्न आफै सावधानी अप्नाउन जरुरी छ त्यसै गरी हामीसँग अर्को समाचार छ सकभर काठमाडौँ नआउनुहोस् यो बुझिहाल्नु भयो होला यहाँले किन यो भनिएको होला भनेर स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ यदि तपाईँको अत्यावश्यक काम छैन भने अहिले कृपया काठमाडौँ नआउनुहोस् काठमाडौँको स्थिति खासै राम्रो छैन यहाँ दिन प्रतिदिन भाइरस संक्रमण बढिरहेको छ त्यसैले यदि यहाँहरूको अहिले काठमाडौँ आउनुपर्ने काम छैन भने चाहिँ काठमाडौँ नआउनुहोस् यहाँ स्वस्थ हुनुहुन्छ अर्को रहेको छ 12 वर्षपछि बझाङ विमानस्थल सञ्चालन परीक्षण उडान हेर्न स्थानीयको घुइँचो हामी देख्छौँ नि हाम्रा ग्रामीण भेगहरूमा पनि गाडी पुग्दाखेरि गाडीको स्वागत गर्ने फुलमाला लगाएर गाउँलेहरू हेर्नको लागि आउने र बझाङमा पनि त्यस्तै भएको छ बझाङमा 12 वर्षपछि जुन पहिला सञ्चालन थियो तर 12 वर्षदेखि त्यहाँ विमानस्थल बन्द रहेको थियो र परीक्षण उडानका लागि भएको समिट इयरको विमानले देवल विमानमा हिजो 12:45 सफल अवतरण गरेको थियो र विमानस्थल बन्द भएको झन्डै 12 वर्षपछि जहाज आफ्नै ठाउँमा बसेपछि मानिसहरूको भिड लागेको थियो जहाज हेर्नको लागि र बझाङमा चाहिँ 2035 सालमा पहिलोपटक विमान गएको थियो र त्यसै गरी हामीसँग ट्रेन्डिङ टुडेमा अर्को रहेको छ एउटा कार्टुन रहेको छ कार्टुनमा लेखिएको छ पशुपतिनाथले तपाईँको माग पुरा गरून् डाक्टर केसी जुन चिकित्सा शिक्षा सुधारको लागि अनसनरत हुनुहुन्छ 21 दिन भइसकेको छ सरकार अझै पनि मौन छ सबै नागरिक समाज चिकित्सकहरूले नै माग सम्बोधन गर्न आग्रह गरिरहेका छन् उहाँको स्वास्थ्य स्थिति दिनानुदिन बिग्रिरहेको छ भनिएको छ र यो कार्टुनले पुष्टि गर्छ सरकार उहाँको मागप्रति उहाँको अनसनप्रति के सोचिरहेको छ भन्ने बारेमा धेरै एक्सप्लेन नगरौँ आजको लागि हामीले ट्रेनिङ टुडे र माई मर्निङ्समा आएका सेगमेन्टहरू र यहाँ भएका सामग्रीहरू प्रस्तुत गरिसकेका छौँ र हामी हरेक दिन एउटा स्पेसिफिक टपिकमा कुराकानी गर्ने गर्छौँ हरेक दिन र आज पनि हामीले एउटा विषयमा कुराकानी गरिरहेका छौँ केही दिनदेखि सामाजिक सञ्जालमा समाचारहरूमा यहाँले एकजना युवाको बारेमा सुनिरहनु भएको होला केपी खनाल जो युथ आइकन अवार्डबाट सम्मानित हुनुभएको छ आज हामी उहाँसँग कुराकानी गर्नेछौँ तर यो ब्रेकपछि ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ हामी 20 वर्षको हुँदाखेरि हामीलाई अझै पनि जुन हामीले फोहोर हुन्छ नि डस्टबिनमा फाल्ने सही ठाउँमा फाल्ने भन्ने कुरा सोच्दैनौँ कि बसमा यात्रा गरिरहेका छौँ भने झ्यालबाट फालिदिने अरू बेला पनि चक्लेट जस्तो केही खाइरहेका छौँ भने बाटोमै फालिदिने घरमा नै पनि सही ठाउँमा व्यवस्थापन गर्दैनौँ हामी 20 वर्षको उमेर अथवा त्योभन्दा बढी अथवा हामी मानिस भनौँ न तर कोही मानिसहरू यस्ता हुन्छन् जो सफाई अभियानमा लागेर एउटा नेपालमा मात्रै होइन इन्टरनेसनली पनि नेपाललाई चिनाउन सफल हुन्छन् आज हामी त्यस्तै युवासँग कुराकानी गर्दैछौँ जो समाजका लागि उदाहरणीय छन् देशका लागि नै उदाहरणीय छन् हामी कुरा गर्दैछौँ केपी खनालको सामाजिक अभियन्ता जो युथ आइकनबाट भारत सरकारले उहाँलाई भर्खरै सम्मानित गरेको छ उहाँ हामीसँग जोडिसक्नु भएको छ उहाँलाई स्वागत गरौँ केपीजी स्वागत छ यहाँलाई
नमस्कार अनि गुड मर्निङ। गुड मर्निङ, आराम हुनुहुन्छ? एकदमै आराम छ हजुरलाई। मलाई पनि एकदमै ठिक छ। सबैभन्दा पहिला त यहाँलाई धेरै धेरै बधाई। यो यहाँको लागि मात्रै होइन, हामी सबैको लागि पनि गर्वको विषय हो। हजुर धन्यवाद। अहिले कहाँ हुनुहुन्छ? नेपाल फर्किसक्नु भयो अथवा भारतमै हुनुहुन्छ? म फर्केको छैन, म एक दुई दिनभित्र फर्किँदैछु। म दिल्लीमै छु अहिले। यहाँबाटै सुनौ न, यहाँको यात्रा, यो अवार्ड पाउँदासम्मको जर्नी कस्तो छ? अब यो जिन्दगी पनि एउटा बाटो हो, बाटोभित्र धेरै नेपाल जस्तो नेपालको बाटोमा त झन् कतै भत्किएको, कतै बिग्रेको, कतै पुल नभएको, कतै पहिरो आउने त्यस्तो खालको बाटो हो नेपालको। फेरि त्यही यात्रामा चाहिँ हिँडिरहेको छु। पहिले चाहिँ अब सामान्य रूपमा रेडियोमा पत्रकारिता गरिन्थ्यो गाउँमा हुँदाखेरि, जब म 8-9 क्लासमा पढ्थेँ। त्यसपछि नै मलाई समाजले चाहिँ आफ्नो बनायो। जब म मेरा साथी मेरो सर्कल तपाईँले भन्नु पनि 17-18-19 उमेरकोले मलाई आफ्नो बनाएको भए म 17-18 वर्षको आफ्नो हुन्थेँ। तर त्यो उमेरमा चाहिँ समाजले मलाई आफ्नो बनायो, त्यसैले म चाहिँ समाजसँग आफ्नो हुँदै हुँदै यहाँसम्म पुगेको छु। यहाँले भन्नुभयो नि समाजले मलाई आफ्नो बनायो भनेर, समाजले आफ्नो बनाउन चाहिँ के चाहिने रहेछ? आफू पनि समाजको हुनुपर्ने रहेछ अथवा समाजले नै बढी भूमिका खेल्दो रहेछ? समाज भनेको हरेक विचार, हरेक मन, हरेक भाषा, हरेक धर्महरूको बिचको एउटा सङ्गाल हो, एउटा ठाउँ हो। त त्योभित्र चाहिँ आफूले चाहिँ मानवता देखाउन सक्नुपर्छ, आफूभित्रको त्यो गुण। हामी मानिस भएर जन्मिसकेपछि हामीलाई अनेकौँ स्वार्थहरू हुन्छन्। म राम्रो भइदिएको भए, म चाहिँ यस्तो भइदिएको भए, मेरो फ्यामिली ब्याकग्राउन्ड यस्तो भइदिएको भए, मेरो चाहिँ एउटा ठुलो घर भइदिएको भए, अथवा म चाहिँ बाहिर देशमा भइदिएको भए, घुम्न पाइदिएको भए भने यी यावत सपनालाई त्यागेर मेरो समाजभित्रका ती गरिबका आँसुहरू चाहिँ पुस्न सकिदिएको भए, मेरो समाजलाई केही विकास गर्न सकिदिएको भए, मेरो समाजलाई केही सुन्दर बनाउन सकिदिएको भए, जहाँ मेरी आमा पनि बस्छन् र मेरी आमा जस्तै ती आमा जसका छोराहरू कोही बिग्रेका छन्, कोही प्रदेशमा छन्, ती आमाका सपनाहरूलाई पनि पुरा गर्ने एउटा चाहिँ माध्यम बनाइदिएको भए हुन्थ्यो कि भन्ने सोच राख्यो भने अनि चाहिँ समाजले आफ्नो बनाउँछ। केपिजी, जस्तो युथ आइकन अवार्ड यहाँले पाउनुभयो होइन, यो अवार्ड कस्तो हो, के काम गर्दाखेरि पाइन्छ, अलिकति भनिदिनुहोस् न। यहाँबाटै सुन्यो भने हामीलाई अझ बढी रोचक हुन्छ। यो एकदमै नेपालमा पनि धेरै सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ र इन्डिया नेपालमा केही मिल्दोजुल्दो कामहरू हुन्छ, किनभने दुइटै अल्प विकसित देशहरू र धेरै गरिब नेपालमा कम भए पनि इन्डियामा धेरै छन्। हामीले चाहिँ सामाजिक कामहरू गरिरहेका थियौँ, नेपालको बेसमा काम गरिरहेका थियौँ भने म एउटा चाहिँ इन्डियामा पहिले काम गर्थेँ। केही वर्ष अगाडि म इन्डियामा मजदुरको काम गर्थेँ र म नै 20 म इन्डियामा आएको थिएँ। इन्डियामा समुद्र सरसफाइ क्याम्पेन पनि मेरो भएको थियो। समुद्रमा सफाइ क्याम्पेनहरू हामीले लगभग 1 महिनाको पिरियडमा हामीले इन्डियामा आएर गरेका थियौँ र पहिले म नेपालमा काम गरिरहन्थ्यो र बिचमा इन्डियामा आएको खबर यहाँको मिडियाहरूले चाहिँ कभर गरिदिनु भएको थियो। त्यसपछि चाहिँ केही व्यक्तित्वहरू र यहाँको केही फाउन्डेसनहरू यहाँको इन्डियाले मलाई चाहिँ देख्यो। त्यो देखिसकेपछि सफाइ क्याम्पेन पछि मैले समुद्र सफाइ क्याम्पेन पछि नेपालमा कोभिड विश्वभर कोभिडको सङ्क्रमण फैलियो, कोभिड-19 त्यो बेला चाहिँ हामीले हेल्प फर निडी भनेर चाहिँ क्याम्पेन स्टार्ट गरेका थियौँ, जहाँ चाहिँ 100 दिनभन्दा धेरै दिनहरू भइसकेको छ, जसका हरेक मजदुरको घर घरमा गएर हामीले चाहिँ 1 महिनासम्म पुग्ने खाद्यान्नहरू, 1 महिनासम्मको खाद्यान्नहरू दिन्थ्यौँ र धेरैका घरहरूमा शौचालय हुन्थेन र ती घरहरू मजदुरका घरहरूमा शौचालय निर्माणको कामहरू हामीले गरिदिएका थियौँ र यी सबै कामहरू देखिसकेपछि यहाँको फाउन्डेसनले यो गान्धी जयन्ती, विशेष गरी मलाई चाहिँ गान्धी जयन्तीको अवसर पारेर चाहिँ यो क्याम्पेन यो अवार्ड चाहिँ मलाई दिएको हो। गान्धी जयन्तीमा यस्तो व्यक्तिहरूलाई सम्मान गरिन्छ जसले चाहिँ राम्रो काम गर्नुभएको छ, जो चाहिँ धेरै मान्छेहरूले प्रेरणा लिन सकुन् भन्ने हेतुले चाहिँ यो सम्मान मिल्दो रहेछ। केपीजी, जस्तो यहाँको त सफाइ अभियान, यहाँको क्लिन काष्ठमण्डप भन्ने एउटा अभियान नै छ, यो कस्तो, यसको कन्सेप्ट कसरी जन्मियो, यो सफाइ अभियान नै किन, यसमा के के हुन्छ? सफाइ भनेपछि सामान्यतया तपाईँ र मैले अहिले इन्टरभ्यूमा बस्दै गर्दा, हामीले इन्टरभ्यू दिनुभन्दा अगाडि चाहिँ मैले चाहिँ अलिकति चिटिक्क हुनुपर्छ, मेरो मनमा जान्छ, हजुरको मनमा पनि चिटिक्क जान्छ भन्छ। तर व्यक्तिलाई चिटिक्क बनाएर हुँदैन, व्यक्ति बस्ने देशलाई चिटिक्क बनाउनुपर्छ, व्यक्ति बस्ने कोठालाई चिटिक्क बनाउनुपर्छ र व्यक्ति स्वतःले चिटिक्क देखिन्छ होइन। त्यो हेतुले चाहिँ हामीले सरसफाइ
मान्छेहरू धेरै भन्छन् सफाई भनेको फोहोर टिप्ने मात्र सफाई होइन, हाम्रो सफाई भनेको मस्तिष्कको सफाई, व्यवहारको सफाई। हाम्रो जस्तो देशमा हामी धेरै युवाहरूमा एउटा फोहोरी तत्त्व जमेको छ, जो आफूले आफ्नै कारणले गर्दा मान्छेहरू डिप्रेसनमा जान्छन्। यो देश बिग्रियो, यो देश खतम भयो, यो देशमा केही छैन, यो देश फोहोर भयो, यो देशमा धेरै दुर्गन्धित राजनीतिज्ञहरू जन्मिए भनेर चाहिँ अरूको लाग्दा हामी आफै फोहोर भएका छौँ। अब यसको एउटै कारण हो, यसको एउटै कारण छ कि म बद्लियो भने मात्र मेरो देश बद्लिन्छ। यदि म बद्लिएँ भने मात्र मेरो सोच बद्लियो भने, मेरो कन्सेप्ट बद्लियो भने मेरो देश बद्लिन्छ। र मेरो देश फोहोर भयो भन्दै काठमाडौँको गल्ली गल्लीमा मैले बोल्दै गर्दा, देश परिवर्तन गर्छु भन्दै माइतीघरमा म जाँदै गर्दा, माइतीघरमा खाएको पानीको बोतल मैले माइतीघरमै फाल्छु भने देश परिवर्तन हुँदैन, न त माइतीघर परिवर्तन हुन्छ न त देश परिवर्तन हुन्छ। हो, यही कन्सेप्टलाई लिएर हामीले चाहिँ फोहोरै नगर्ने अभियान लगभग 3 वर्ष अगाडि फोहोरै नगर्ने अभियान सुरुवात गरौँ भनेर चाहिँ म काठमाडौँमा 17 वर्षपछि पहिलोपटक काठमाडौँमा झरेको थिएँ। र काठमाडौँमा झरिसकेपछि म सुदूरपश्चिमको एउटा कैलालीबाट गएको एउटा छोरा, सुदूरको छोराले चाहिँ काठमाडौँ सुन्दर होला भन्ने सोचेर सपना बुनेको थियो। तर काठमाडौँको फोहोरले चाहिँ मलाई सुदूर नै मन परायो, सुन्दर सुदूरपश्चिम नै राम्रो रहेछ भन्ने फिल गरायो। र मैले चाहिँ यहाँ पनि सफाई क्याम्पेन गर्नुपर्छ भन्ने सोचेर काठमाडौँमा, काठमाडौँले त धेरैलाई बस्न दियो तर काठमाडौँलाई चाहिँ धेरैले बस्न दिएनन् भन्ने सोच राखेर अब काठमाडौँमा फोहोरै नगराउन, ठाउँ ठाउँमा डस्टबिन छ कि डस्टबिनमा फालौँ, अथवा हाम्रो कोठामा डस्टबिन हुन्छ त्यो कोठामा चाहिँ दिनभरि हेर्नुहोस् हामी एउटा न दुइटा चक्लेटको खोलहरू चक्लेटहरू खान्छौँ सरी, चक्लेट खाइसकेपछि चक्लेट किन्ने पैसा चाहिँ जबसम्म गोजीमा रहन्छ त्यो चाहिँ अमूल्य चिज भयो। चक्लेट किनिसकेपछि पनि चक्लेट नखाँदासम्म त्यो चक्लेट अमूल्य चिज भयो होइन। तर चक्लेट खाइसकेपछि फेरि आफ्नै स्वार्थ, चक्लेट खायो, चक्लेटको खोल मैले खाएर कतिखेर फालेँ मलाई पनि थाहा हुँदैन। हो, यो सोचलाई चाहिँ परिवर्तन गर्नका लागि यो सरसफाई अभियान क्लिन काठमाडौँको नाम राखे तापनि देशभरि नै फोहोरै नगर्ने अभियानको सुरुवात हो। यहाँको टिममा तपाईँ जस्तै अरू कतिजना हुनुहुन्छ? 12 जना छौँ र यो हेल्प फर रेडी क्याम्पेनमा अहिले हामी जोडिएका छौँ। सफाई क्याम्पेनमा हामी टिममा रहे तापनि देशभरि काम गरिरहेका सफाई कर्मीहरू, स्वच्छता कर्मीहरू जसले देशलाई सुन्दर बनाउन चाहन्छन्, प्रत्यक्ष अप्रत्यक्ष जोडिएका सबैलाई हामी आफ्नो टिम मान्छौँ। जहाँ जान्छौँ त्यहाँकै संस्था, त्यहाँकै अभियानकर्तालाई हामीले अगाडि ल्याएर त्यो ठाउँको चाहिँ स्वच्छताका लागि लड्ने प्रयास गरिरहेका हुन्छौँ। जस्तो यहाँहरूले प्रयास गर्नुभयो सहर सफा राख्ने, होइन, आफू मात्रै सफा भएर भएन, हामी बस्ने ठाउँ मात्रै न, हाम्रो मस्तिष्क पनि सफा गर्नुपर्छ भनेर जब यहाँहरूले यो अभियान चलाउनु भयो, यहाँ जस्तै युवाहरू अरू मानिसहरूको रेस्पोन्स कस्तो पाइरहनु भएको छ? उहाँहरू पनि यो विषयमा अवेर हुँदै यहाँहरूलाई साथ दिनुहुन्छ अथवा गाह्रो छ यो सफाई, आफ्नो ठाउँ आफूलाई स्वच्छ राख्नको लागि राख्नुपर्छ भनेर बुझाउन कतिको गाह्रो छ? नेपाल जस्तो देशमा धेरै गाह्रो छ, मैले सुरुमै भन्नुपर्दा हामी अल्प विकसित देश हौँ। यहाँ फोहोरको एउटा मात्र चिजको समस्या छैन, यहाँ हरेक मान्छेको सोचको, हरेक मान्छेको विचारको फोहोरी छ, यहाँ हरेक मान्छेहरू हरेक स्वार्थमा चाहिँ लिप्त छन्। यहाँ हामी के छ भने अल्झिएका छौँ, यहाँको राजनीति, यहाँको सामाजिक, यहाँको धार्मिक हरेक कुराहरूमा चाहिँ नेपाल अलिक पछाडि नै छ। हामी जसरी तुलना गर्छौँ आफूले आफूलाई, त्योभन्दा धेरै पछाडि छौँ हामी। हामी हरेक कुरामा चाहिँ चाहिने भन्दा बढी बुझ दिने, चाहिने भन्दा बढी जान दिने, अथवा छिटै क्रिटिसाइज गरिदिने, कसैलाई हौसला दिनुभन्दा बढी डिमोटिभेट गरिदिने हाम्रो सोसाइटी छ। तपाईँलाई जानकारी दिउँ, हामीले सफाई क्याम्पेन गर्दै गर्दा धेरै मान्छेहरूले एक दिन सरसफाई गरेर अथवा फेसबुकमा पोस्ट हाल्दैमा, फेसबुकमा लाइभ गर्दैमा देश परिवर्तन हुन्छ र देश सफा हुन्छ र भन्ने कन्सेप्ट छ। जबकि सोसल मिडिया भनिएको छ, यदि सोसल मिडियामा बस्ने धेरै यङ एजका मान्छेहरू जो सोसल मिडियामा 24 घन्टा झुलिन्छन्, कसै होला कोही राम्रो कामले झुलिन्छन् होला, कोही नराम्रो कामले झुलिन्छन् होला, तर ती झुन्डेका मान्छेहरूसम्म हाम्रो काम पुग्यो भने के थाहा परिवर्तन हुन सक्छन् कि, मान्छेको माइन्ड फ्रेस हुन सक्छ कि भन्ने हेतुले हामीले यो क्याम्पेन गर्दै गर्दा धेरै मान्छेहरूको सोच के हुन्छ भने एक दिन सरसफाई गरेर केही पनि हुँदैन, एक दिनको सफाईले देश सफा हुँदैन भन्छन्। त्यही मान्छेले एक दिनको सोच परिवर्तन गर्ने हो भने दिन त एकै हुन्छ, एक दिन, भोलिको एक दिन, पर्सिको एक दिन, त्यो एक एक दिनमा चाहिँ मान्छेले फोहोर फ्याँक्ने होइन भने देश परिवर्तन हुन्छ, देश सफा हुन्छ, सफाइमा परिवर्तन हुन्छ। र साथको कुरामा जे होस् हामीलाई
नराम्रो भन्नु पनि हाम्रो लागि साथ हो, किनभने नराम्रो भनियो भने पो हामीले चाहिँ राम्रो काम गर्न सक्छौँ। लास्टमा केपीजी, यहाँहरूले त आश्रम पनि खोल्नु भएको छ बाजुरामा, होइन, संक्षेपमा भनिदिनुहोस् न। हामीले चाहिँ बिचको पिरियडमा यो हेल्थ यो सफाइ क्याम्पेनकै बिचमा बाजुराको फन्सन बाजुरा संस्थाले चाहिँ त्यहाँ बच्चाहरू चाहिँ आफ्नो घरमा राखिरहेको रहेछ हामीलाई खबर आयो, र हामीले चाहिँ फेसबुककै माध्यमबाट एक वर्षमा 50 लाखभन्दा बढी फन्ड कलेक्सनको लक्ष्य लिएर हामीले चाहिँ आश्रम उद्घाटन सुरुवात गरेका थियौँ। त्यसपछि नभन्दै एक वर्षमा चाहिँ हामीले चाहिँ 4 बिल्डिङ खडा गरेर 15 बढी अनाथ बालबालिकाहरू त्यहाँ बसिरहेका छन्। हामीले आश्रम चाहिँ बाजुरा जिल्लामा बनाएका छौँ, र त्यो आश्रममा चाहिँ असहाय अशक्त बालबालिका बस्नका लागि बनाइएको हो। त्यो आश्रम पनि विश्वभर छरिएका नेपालीहरूको सहयोगबाटै बनेको हो। हस्, धेरै धेरै धन्यवाद केपीजी यहाँको समयको लागि। यहाँको कुरा सुन्दा हामीलाई पनि केही सकारात्मक प्रेरणा मिल्यो। यहाँ आउँदा दिनहरूमा अझै सफल हुँदै जानुहोस्। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो युथ एक्टिभिस्ट केपी खनाल। उहाँले भने जस्तै हामी हरेकले इन्डिभिजुअली सोच्यो भने समाज परिवर्तन गर्ने भनेको त हरेक एक व्यक्तिले हो नि, होइन? तपाईँले फोहोर फाल्दा मैले फालिनँ भने त हरेकजनाले त्यो सोच्यो भने त हाम्रो समाज, हामी बस्ने ठाउँ फोहोर नै हुँदैन नि। सो उहाँको कुराबाट पनि धेरै प्रेरणा मिल्यो। उहाँलाई हामीले आशा गरौँ अरू युवाहरू पनि उहाँको कुरा सुनेर प्रेरित हुनुभयो भन्ने हामीलाई लाग्छ। आजको लागि कार्यक्रमको समय सकिएको छ। गुड मर्निङ नेपालमा तपाईँका सल्लाह सुझाव प्रतिक्रिया जे छ, यहाँको हामीलाई के गर्दा राम्रो हुन्छ, के नराम्रो भइरहेको छ, अथवा के सुधार गर्नुपर्ने छ, जेसुकै होस् तस्विर भिडियो हामीलाई पठाउनुहोस्। त्यसको लागि फेसबुक पेज रहेको छ ktb.gmn, र त्यसै गरी ट्विटर ह्यान्डल रहेको छ @officialgmnepal। हामीलाई तपाईँका प्रतिक्रियाहरू सधैँ मार्गदर्शनका रूपमा रहनेछन्। कान्तिपुर टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।